यसको लागि सरी भन्न चाहन्छु. अब पुलिस प्रशासनदेखि चाहिँ सुरक्षाको कारण देखाउँदै उहाँहरूले अभिनेता पल शाह हिजो हिरासतबाट मुक्त भएपछि आज काठमाडौँ आइपुगे. उनले आफू हिरासत बस्दाको अनुभव पनि उनले घरमा पुगेपछि सुनाएका छन्. विमानस्थलमा पर्खिनेहरूको भिड थियो, तर प्रहरीले धेरै कसैलाई पनि भेट्न दिएन. उनलाई सिधै घरसम्म पुर्याइयो. उनको घरमा गायक राजेश पायल राई लगायत थुप्रै अन्य सेलिब्रिटी र मिडियाहरू उपस्थित थिए. कारबाट झर्ने बित्तिकै पल शाहलाई बहिनीले एक पल पनि छोडिनन् घर पस्ने बेलासम्म. काठमाडौँको विमानस्थलमा पललाई पर्खिनेहरूको धेरै भिड भएपछि सुरक्षाको कारण प्रहरीले त्यहाँ उसलाई सार्वजनिक गरेन. त्यसकारण त्यहाँ भेट्न नपाएकोमा दर्शकहरूसँग पल शाहले माफी पनि मागेका छन्. पलले आमा बुबालाई ढोगेर आशीर्वाद लिई घरभित्र पसेको दृश्यले सबैलाई भावुक बनायो. अगाडि बहिनी हुनुहुन्छ र पल अफिसियल स्टेटमेन्ट म अब लिँदैछु र फाइनली उहाँ आइपुग्नु भएको छ पलजी. एक वर्ष पश्चात फेरि पनि स्वागत गर्न चाहन्छु. के भन्न चाहनुहुन्छ? सुरक्षाको सल्लाह गर्दैछ. हामी सेड्युल बनाउँदैछौँ अनि कसो गर्ने काम पहिला के गर्ने कुन गर्ने हामी सल्लाह गर्दैछौँ. मुहार बुवासँग पलजीले चरण स्पर्श गरेर भित्र प्रवेश गर्नुभएको छ.
यस्तो यस्तो गरौँ क्या उहाँलाई चाहिँ उहाँ राखौँ तपाईँहरू चाहिँ अलि यता बस्दिनँ मिडियाहरू चाहिँ हुन्छ होइन ल त्यही त तपाईँ अलि पछाडि पछाडि बस्दिनँ ग्याप दिनु हुन्छ कलशको पानी सिर्मा है आरतीको तयारी हुँदैछ अघि एयरपोर्टमा चाहिँ तपाईँलाई राम्रोसँग भेट्न पाएन त्यसको लागि सरी भन्न चाहन्छु. अब पुलिस प्रशासनदेखि चाहिँ सुरक्षाको कारण देखाउँदै उहाँहरूले हामीलाई तपाईँहरूसँग हुन्छ नि अब भिडभाड धेरै भएर चाहिँ भेटाउनु सक्नु भएन सो हामी भेट्न सकेनौँ यसको लागि एक्सट्रिमली सरी है. हस् हस् हुन्छ अब मिडियाहरू चाहिँ भित्र चाहिँ अब आयो आयो नमस्ते कस्तो अनुभव भएर विजय दाई विजय दाई मैले समाउनु विजय दाई अब त्यहाँ ऊ गर्नुपर्छ क्या झापा पौडिहाल्नुपर्छ क्या एकदम परबाट लिनुपर्छ क्या अब त छिर्नु पाए पो फर्काइसक लैजानु भयो नि गेट खोलिसकेको कुन ठाउँ एयरपोर्ट एयरपोर्ट पुलिसको गाडी आयो कि अब प्लेनबाट बेहोस हुन जत्तिकै भइसक्यो ठेलेर के हो किने होला ल्यान्डिङ भएको है आज पोखरको क्यामेरा बिग्रिन्छ के खर्चा अलिक काठमाडौँ गेट फोटो पनि आउँछ त्यहाँको भिड हटाउन भन्नु न त्यहाँको सुरक्षाकर्मीहरूलाई अरे भिडै हट्दै नसक्ने भिड छ हौ क्या त त्यही त क्यामेरा हेर्न पाइरहेको अरविन्द दाई जान्छ गाडी होइन के गाडीमा आएको हो र उहाँ त गाडी हिँड्नु गएको छैन यहाँबाट पुरै भाडी ये
لا لا لا.